तीन गते बस्ने केन्द्रीय कार्य समितिको बैठकको एजेन्डाहरू तय गर्ने सन्दर्भमै थियो र आज चाहिँ एजेन्डाहरू मात्रै गर भयो र खास गरी एजेन्डामा पनि पार्टीको नियमावली पास गर्नु परेको थियो भयो र प्रस्तुत भएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निकट भविष्यमै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनीतिक मान्यताहरू स्थापनाका साथसाथै सुशासन र विकासका मुद्दाहरू समेत लिएर व्यापक जनदबावका कार्यक्रमहरू लाने भनेर खास गरी पुष माघ फागुन चाहिँ आन्दोलनको रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउने भनेर र आन्दोलनको कार्यक्रम पनि प्रस्तुत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनीतिक पार्टी हो र यसले अस्थिरता अराजकताभित्र आफ्नो भविष्य खोज्दैन र हामीले अरूले गर्ने आन्दोलनलाई विरोध या समर्थन गर्न त्यसको हतार गरिनुपर्ने कुरा छैन। त्यस बेला पनि हामीले भनेको थियौँ त्यो मङ्सिर 7 गतिको कार्यक्रमलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सतर्कतापूर्वक हेरिराखेको छ भनेर। हाम्रो बैठकको निर्णय पनि त्यही नै थियो र त्यही कुरा मैले सार्वजनिक रूपमा भनेको थिएँ। हामीले कसैलाई नजाउ पनि भनेको थिएनौँ, कसैलाई जाउ पनि भनेको थिएनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै फेरि पनि भन्छु जनजीविकासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित र आफ्ना मूल मुद्दासँग सम्बन्धित विषयहरूलाई लिएर सडकमा आउने कार्यक्रम तय गर्दछ।